नोभेम्बर 30, 2022 ChatGPT जेनरल पब्लिकको लागि लन्च भयो र ओपनएआईले डेभलप गरेको यो च्याटबोट केही दिनमै निकै पपुलर भयो। लन्च भएकै 1 विक भित्रमा यसलाई युज गर्ने 1 मिलियन युजर पुगिसकेका थिए। जनवरी 2023 ChatGPTले सबै रेकर्ड ब्रेक गरिसकेको थियो। ChatGPTले 2 मन्थ्समै 100 मिलियन युजर्स क्रस गर्यो। 100 million users on ChatGPT in 2 months. त्यसैले गर्दा पनि होला यो वान अफ द फास्टेस्ट ग्रोइङ कन्ज्युमर एप्लिकेसन बन्न पुग्यो। अहिले ChatGPT भनेर थाहा नहुने सायद कम मात्र होलान्। ChatGPT को बढ्दो पपुलारिटीलाई देखेर माइक्रोसफ्टले पनि ओपनएआई माथि 10 बिलियन इन्भेस्टमेन्ट गर्ने कुरा नि कन्फर्म भइसकेको छ। अनि अर्को अमेजिङ कुरा चाहिँ चाइनापछि नेपाल चाहिँ सेकेन्ड मोस्ट ChatGPT युज गर्ने कन्ट्री बन्न पुगेको छ। सो के हो त ChatGPT एक्ज्याक्टली? यो कुरा मैले ChatGPT लाई नै सोधेँ। सो सरल भाषामा भन्नुपर्दा चाहिँ ChatGPT चाहिँ एउटा एआई ल्याङ्ग्वेज मोडल हो जसमा चाहिँ तपाईले मान्छेहरुसँग बोला जस्तै एउटा नेचुरल ल्याङ्ग्वेज फर्मेटमा चाहिँ कुरा गर्न सक्नुहुन्छ। ChatGPT 3 चाहिँ तपाईको GPT 3.5 मा बेस्ड छ र यसले तपाईको क्वेशन्स एन्ड प्रम्प्टलाई चाहिँ ह्युमन लाइक रेस्पोन्स दिन सक्छ। कन्टेन्ट क्रिएसन, ब्लग राइटिङ, एसेज, स्टोरीज, एड कपी, भिडियो स्क्रिप्ट, बिजनेस स्ट्र्याटेजिज देखि लिएर अरु धेरै डिफरेन्ट टेक्स्ट बेस्ड कुराहरुको लागि तपाई ChatGPT युज गर्न सक्नुहुन्छ। यसले तपाईलाई इभन कोडिङ गर्न र कोडलाई डिबग गर्न नि हेल्प गर्न सक्छ। ChatGPT यति पावरफुल छ कि यसले तपाईसँग अगाडि भएको च्याट नि याद गर्छ र त्यही अनुसार तपाईलाई रेस्पोन्स गर्छ। सो अब तपाईलाई लाग्न सक्छ कि ChatGPT ले कसरी काम गर्छ त? ChatGPT लाई ट्रेन गर्न चाहिँ यहाँ डिप लर्निङको डिफरेन्ट मोडलहरु युज गरिएको छ, जस्तै सुपरभाइज्ड लर्निङ र रिइन्फोर्समेन्ट लर्निङ। सुपरभाइज्ड लर्निङ र रिइन्फोर्समेन्ट लर्निङको बारेमा सुन्दा चाहिँ तपाईलाई अलि गाह्रो लाग्न सक्छ, बट एकदम सिम्पल कुरा हो। सिम्पल वेमा भन्नुपर्दा अब सोच्नु कि ChatGPT एउटा स्टुडेन्ट हो र उसले चाहिँ एउटा नयाँ ल्याङ्ग्वेज सिक्दैछ। सो नयाँ ल्याङ्ग्वेज सिक्न चाहिँ हामी बेसिकली के गर्छौं, बुक्स पढ्छौं, टेक्स्टहरुबाट बेसिकली इन्फर्मेसन लिन्छौं। त्यसलाई भन्छ सुपरभाइज्ड लर्निङ। अब रिइन्फोर्समेन्ट लर्निङमा चाहिँ यहाँ स्टुडेन्टले अब बेसिक्सहरु बुझिसकेपछि चाहिँ उसलाई डिफरेन्ट टास्कहरु दिएको जस्तै हो। यहाँ चाहिँ स्टुडेन्टलाई डिफरेन्ट टास्क दिन्छ र उसले त्यो टास्क कम्प्लिट गरिसकेपछि चाहिँ त्यही अनुसार उसलाई फिडब्याक दिन्छ र त्यही फिडब्याकबाट उसले सिक्दै जान्छ। सो सेम कुरा हुन्छ यहाँ ChatGPT सँग। ChatGPT लाई पनि लार्ज नम्बर अफ डाटा दिन्छ र उसलाई एउटा स्पेसिफिक टास्क दिन्छ गर्नलाई। सो स्पेसिफिक टास्क दिएपछि चाहिँ उसले कस्तो परफर्म गर्छ र त्यही अनुसार फिडब्याक अनुसार उसले सिक्दै जान्छ। ChatGPT अरु च्याटबोट भन्दा निकै स्मार्ट छ, बट यसको सर्टेन लिमिटेसन नि थियो। नम्बर 1, ChatGPT has limited knowledge of events that occurred after September 2021। यानी ChatGPT सँग चाहिँ 2021 सम्मको डेटा मात्र छ र यदि हामीले चाहिँ ChatGPT लाई 2023 सँग रिलेटेड केही क्वेशन गर्यो भने चाहिँ उसलाई यो बारेमा केही पनि थाहा हुँदैन। नम्बर 2, ChatGPT sometimes write reasonable sounding incorrect answers। सो सधैँ ChatGPT चाहिँ राइट हुँदैन, कहिलेकाहीँ इनकरेक्ट इन्फर्मेसन नि दिन सक्छ ChatGPT ले। यो चाहिँ टोटली तपाईको इनपुटमा नि भर पर्छ, कस्तो इनपुट दिइराख्नु भएको छ तपाईले ChatGPT लाई। नम्बर 3, इट इज सेन्सिटिभ टु इनपुट फ्रेजिङ। सो यदि तपाईले चाहिँ ChatGPT लाई एउटा सर्टेन क्वेशन सोध्नु भएको छ र त्यसको आन्सर चाहिँ ChatGPT ले दिएन भने चाहिँ क्वेशनमा चाहिँ हल्का रिफ्रेश गरिदिनु भयो भने पनि ChatGPT ले चाहिँ त्यहाँ तपाईको क्वेशनको आन्सर दिने चान्सेस नि हुन्छ। नम्बर 4, द मोडल समटाइम्स प्रोभाइड बायस्ड आन्सर टु द इश्यूज। ChatGPT लाई चाहिँ डिफरेन्ट टाइप्स अफ डाटाले ट्रेन गरिएको हुन्छ र कहिलेकाहीँ चाहिँ त्यो डाटाहरुमा चाहिँ बायस्ड डेटा नि हुन्छ, जसको कारणले चाहिँ कति क्वेशनहरुमा चाहिँ ChatGPT ले बायस्ड आन्सर नै दिन सक्छ। सो यो सबै कुरालाई इम्प्रुभ गर्दै ओपनएआई ले चाहिँ अहिले ChatGPT 4 लिएर आइसकेको छ, जुन चाहिँ ChatGPT 3 भन्दा नि झन् धेरै बेटर एन्ड एकदमै पावरफुल छ। कति पावरफुल छ त ChatGPT गेस गर्नु होला। सो स्क्रिनमा देख्नु भइरहेको जुन फर्स्ट सानो डट छ नि त्यो हो ChatGPT 3, जुन चाहिँ तपाईको 175 बिलियन प्यारामिटर्स डाटाबाट ट्रेन भएको हो र त्यसैगरी अर्को सेकेन्ड बिग सर्कल चाहिँ तपाईको नयाँ ChatGPT 4 हो, जुन चाहिँ 1 ट्रिलियन प्यारामिटर्स डाटाबाट ट्रेन भएको हो। सो आफै सोच्नु कति पावरफुल छ त ChatGPT 4। ChatGPT 3 मोर अफ टेक्स्ट बेस्ड थियो भने अहिले ChatGPT 4 ले इमेजेसहरु नि बुझ्छ। ChatGPT 4 ले चाहिँ अहिले स्केचबाट पनि पुरै फंक्सनल वेबसाइट र एप नि बनाउन सक्छ। त्यसैगरी भिडियो गेम्स देखि क्रोम एक्सटेन्सन धरि बनाइदिन्छ। ChatGPT 4 चाहिँ अहिले पेड युजरलाई मात्र अवेलेबल छ, यानी ChatGPT 4 युज गर्न चाहिँ तपाईले ChatGPT प्लस मा अपग्रेड हुनुपर्छ।
सो मन्थली तपाईँले यसको लागि चाहिँ $20 पे गर्नुपर्ने हुन्छ। सो यदि तपाईँ चाहिँ ChatGPT 4 को एक्सपिरियन्स चाहिँ फ्रीमा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँ माइक्रोसफ्टको न्यू बिङमा गएर साइन इन गरेर चाहिँ त्यहाँबाट पनि तपाईँले ChatGPT 4 को एक्सपिरियन्स लिन सक्नुहुन्छ। एकर्डिङ टु सिमिलर वेब अहिले ChatGPT को लागि डेली 25 मिलियन भिजिटर छन् र ChatGPT को क्रिएटर OpenAI को भ्यालुएसन नि बढेर 29 बिलियन पुगिसकेको छ। ChatGPT आएसँगै यसको राम्रो नराम्रो फिडब्याक दुवै आए। कसैले यसलाई द बेस्ट आर्टिफिशियल इन्टेलिजेन्स च्याटबोट द्याट हैज एभर बिन रिलिज टु द जेनरल पब्लिक भनेर नि नाम दिए भने कसैले चाहिँ यसलाई स्केरी गुड भनेर नि भने। सो तपाईलाई चाहिँ ChatGPT कस्तो लाग्यो त एन्ड ChatGPT लाई चाहिँ तपाईले अहिले आफ्नो डेली युजमा कसरी युज गरिराख्नु भएको छ त कमेन्ट गरिदिनु होला एन्ड भिडियो मन परेमा लाइक र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ, सी यु इन द नेक्स्ट भिडियो।